सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन। सुरु गरौँ 241 जनामा कोरोना संक्रमणको पुष्टि सम्बन्धी प्रसङ्गबाट। पछिल्लो बिहिबार पछिल्लो 24 घण्टामा थप 241 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। 6814 जनाको पीसीआर परीक्षण गर्दा 235 जना र 2083 जनाको एन्टिजेन परीक्षण गर्दा 6 जना गरी कुल 241 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा मृत्यु हुने शून्य भएको छ भने 228 जना संक्रमण मुक्त भएका छन्। बिहिबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 9,24,398 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,590 पुगेको छ भने 8,11,746 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 4,871 जना रहेका छन्, जसमध्ये 4,634 जना होम आइसोलेसनमा रहेका छन् भने 237 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 83 जना आइसियु र 23 जना भेन्टिलेटरमा उपचाररत छन्। त्यस्तै 10 वर्ष मुनिका 3 बालबालिकामा कोरोनाको संक्रमणको पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 21 जना कोरोना संक्रमित थपिएका छन्। ऋषिराम कट्टेल नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपाले एकताको राष्ट्रिय सम्मेलन जनकपुर धाममा गर्ने भएको छ। बहुपदीय प्रणाली अनुसार नेतृत्व चयन गर्ने उद्देश्यले जनकपुर धाममा पुस 17 गतेदेखि पुस 19 गतेसम्म राष्ट्रिय सम्मेलन गर्ने लागेको जानकारी नेकपा संयोजक ऋषिराम कट्टेलले जानकारी दिनुभयो। सम्मेलनको उद्घाटन नेपाल कम्युनिस्ट पार्टी स्थापना भएको दिन 15 सेप्टेम्बरमा भर्चुअल माध्यमबाट भइसकेको कट्टेलले बताउनुभयो। गत सोझ कार्तिक र मङ्सिर महिनामा प्रदेश स्तरीय 6वटै समूह बनाएर राजनीति प्रतिवेदन, क्रान्तिको कार्यक्रम, नयाँ जनवाद, विधान संशोधन, संगठनात्मक प्रतिवेदन, आर्थिक प्रतिवेदनमाथि छलफल समापन भइसकेको छ। पुस 17 देखि पुस 19 गतेसम्म जनकपुर धाममा हुने राष्ट्रिय सम्मेलनमा यी प्रतिवेदनलाई पारित गरी नयाँ नेतृत्व चयन गर्ने कार्यक्रम रहेको संयोजक कट्टेलले बताउनुभयो। राष्ट्रिय सम्मेलनको विषयमा सञ्चारकर्मीसँग कुरा गर्दै कट्टेलले एमसीसी देशका लागि घातक रहेको र यो सम्झौता कार्यान्वयन नहुन दिनका लागि सबैले एक हुनुपर्नेमा जोड दिनुभयो। उहाँले चीनको बढ्दो शक्तिलाई निस्तेज गर्न र आफ्नो स्वार्थकै लागि नेपालमा एमसीसी कार्यान्वयनतर्फ अमेरिका लागेको दावी गर्नुभयो। उहाँले चीनको बढ्दो सामरिक शक्तिलाई निस्तेज गर्ने उद्देश्यले अमेरिकाले एमसीसीको नाममा नेपाललाई रणनीतिक कीडा स्थल बनाउन लागि परेको त्यो बन्न दिनु हुँदैन। अहिले अन्य राजनीतिक दलहरू असमञ्जस्यमा रहेपछि उनीहरू पनि हाम्रै लाइनमा आउने कट्टेलको दावी थियो। राष्ट्रिय सभा निर्वाचनका लागि जनकपुर धाममा निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिएको छ। बिहिबार प्रदेश निर्वाचन कार्यालयमै निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिएको हो। आगामी माघ 12 गते राष्ट्रिय सभा सदस्यको निर्वाचन हुन लागेको छ। यसका लागि जनकपुर धाममा निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिएको छ। निर्वाचन आयोगले यसअघि प्रदेश 2 को निर्वाचन अधिकृतमा धनुषा जिल्ला अदालतका मुख्य न्यायाधीश ब्रजेश प्याकुरेललाई नियुक्ति गरिसकेको छ भने निर्वाचन स्थल जनकपुर धाम स्थित रहेको महेन्द्र नारायण निधि संग्रहालयलाई तोकिएको छ। अत्याधिक चिसो बढेसँगै प्रदेशवासीलाई जाडोबाट जोगाउन प्रदेश नम्बर 2 सरकारले आवश्यक तयारी थालेको छ। वर्षासँगै चिसो बढेपछि प्रदेश नम्बर 2 सरकारले आन्तरिक मामला तथा संसार मन्त्रालय मार्फत जाडो प्रभावितका लागि योजना बनाउन तयारी थालेको छ। आन्तरिक मामला तथा संचार मन्त्री भरत शाहले चिसोबाट प्रभावितलाई न्यानो लुगा र कम्बल वितरण तयारी सुरु गरिएको जानकारी दिनुभयो। केही दिनभित्रै वितरण गरिनेछ। यस वर्ष चिसोका कारण कुनै किसिमको मानवीय क्षति हुन नदिन न्यानो लुगासँगै काठ दाउरा वितरणसँगै अन्य अति आवश्यक कुरा मिलाइरहेको मन्त्री शाहको भनाइ छ। शीतलहरबाट जोगिन पूर्व तयारी बारे प्रदेशका 8वटै जिल्लाका प्रमुख जिल्ला अधिकारी र सुरक्षा निकायका प्रमुखसँग प्रत्यक्ष सम्पर्कमा रहेको समेत जानकारी दिनुभयो। उहाँले चिसोबाट जोगिन आवश्यक पर्ने न्यानो लुगा र दाउरा लगायतको बन्दोबस्तीमा प्रदेश सरकारले समन्वय गरिरहेको जानकारी दिनुभयो। शीतलहरबाट सबभन्दा बढी जोखिममा
विपन्न गरिब परिवार मारमा पर्ने भएकोले त्यसलाई लक्षित गरी पूर्व तयारीमा जोड दिएको उहाँले बताउनुभयो। विगतमा जाडो बढेपछि चोक चोकमा आगो बाल्न दाउराको व्यवस्था हुँदै आएको छ र यसपटक पनि स्थानीय प्रशासनसँगै छलफल गरेर तयारी गरिरहेको मन्त्री शाहको भनाइ छ। वर्षेनी चिसोबाट प्रदेश नम्बर 2 मा करिब 15% नागरिक प्रभावित हुने गरेको प्रदेश नीति तथा योजना आयोगले जनाएको छ। प्रदेशको कुल जनसङ्ख्या मध्ये करिब 15% जनसङ्ख्या दलित विपन्न छन्। ती सबै चिसोबाट प्रभावित हुने गरेका छन्। प्रदेश नीति आयोगका उपाध्यक्ष भोगेन्द्र झारले बताउनुभयो। अधिकांशसँग चिसोबाट जोगिन ओढ्ने ओछ्याउने न्यानो लुगा हुँदैन, त्यसैले चिसोबाट कतिपयले ज्यान समेत गुमाउने गर्छन्। हरेक वर्ष हुने शीतलहर र चिसोका कारण अनाहकमा सर्वसाधारणहरू ज्यान गुमाउने गरेका छन्। पछिल्लो 4 वर्षमा चिसोका कारण प्रदेश नम्बर 2 मा 74 जनाको मृत्यु भइसकेको छ। गत वर्ष मात्र चिसोका कारण प्रदेश नम्बर 2 मा 10 जनाको मृत्यु भएको प्रदेश नम्बर 2 प्रहरी कार्यालय जनकपुर धामले जनाएको छ। आर्थिक वर्ष 74-75 मा र 77-78 सम्ममा रौतहटमा सबभन्दा बढी 32 जनाको मृत्यु भएको छ भने सप्तरीमा 18, सिराहामा 7, पर्सामा 6, धनुषामा 4, महोत्तरी र सर्लाहीमा 3 तथा बारामा 1 जनाको मृत्यु भएको प्रदेश प्रहरी कार्यालयको तथ्याङ्क छ। डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टीले अनिश्चितकालीन राजमार्ग बन्दको घोषणा गरेको छ। पार्टी अध्यक्ष डाक्टर राउतले बुधबार अबेर राति जारी विज्ञप्तिमा पुस 15 गतेदेखि पूर्व पश्चिम राजमार्ग दिउँसोको समयमा अनिश्चितकालका लागि बन्द र मधेसका जिल्लामा हुने संघीय मन्त्रीहरूको कार्यक्रममा विरोध गर्ने उल्लेख गरिएको छ। किसान आन्दोलनका 7 बुन्दे माग मध्ये कुनै पनि माग पूरा नभएकोले थप आन्दोलनको कार्यक्रम सार्वजनिक गरेको जनमत पार्टीले जनाएको छ। मन्त्री स्तरीय उच्च स्तरीय वार्ता समिति समेत गठन नगरेको र किसान आन्दोलनको ज्ञापन पत्र लिन समेत प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले अस्वीकार गरेर अहंकार प्रदर्शन गरेको अध्यक्ष डाक्टर राउतको आरोप छ। त्यस्तै आन्दोलनकारीमाथि व्यापक बल प्रयोग गरेको, दर्जनौं राउन्ड अश्रु ग्यास प्रहार, आन्दोलनकारीहरूको अंगभंग हुने गरी कुटपिट गरेको, किसानमाथि ज्यादती गरेको तथा झुटा मुद्दा लगाएको जनमत पार्टीको ठहर छ। जनमत पार्टीले सिराहाको औढी गाउँपालिकाले आफ्नो भण्डार कक्षबाट गहुँको बिउ लुटेको आरोपमा 4 किसानमाथि आपराधिक उपद्रव सम्बन्धी मुद्दा दर्ता गराएको र ती मध्ये मिथिलेश यादव पक्राउ परेपछि पुष 9 गतेबाट जनमत पार्टी आन्दोलन सुरु गरेको थियो। किसान यादव 2 दिन अगाडि नै रिहा भइसकेका छन्, तर उक्त पार्टीले अन्य माग पूरा नभएको भन्दै आन्दोलनलाई थप सशक्त पार्दै अनिश्चितकाल का लागि राजमार्ग बन्दको घोषणा गरेका छन्। सर्लाहीको ईश्वरपुर नगरपालिका अन्तर्गत बैलबास बजार क्षेत्रमा बिहिबार पनि निषेधाज्ञा लागू भएको छ। प्रहरीको जीप ठक्करबाट 1 जनाको ज्यान गएको विषयमा तनाव बढेपछि थप 1 दिनका लागि निषेधाज्ञा लागू गरिएको हो। गएको आइतबार राति गस्तीमा हिँडेका प्रहरीको जीपको ठक्करबाट स्थानीय व्यापारी रामकुमार महतोको ज्यान गएपछि बजार क्षेत्र तनावपूर्ण बनेको छ। बैलबास बजार क्षेत्रमा मंगलबार दिउँसो 3 बजेदेखि हिजो बेलुका 7 बजेसम्म स्थानीय प्रशासनले निषेधाज्ञा लागू गरेको थियो। स्थिति अझै सामान्य भइ नसकेको भन्दै स्थानीय प्रशासनले फेरि बेलुका 7 बजेसम्मका लागि बैलबास बजार क्षेत्र र त्यसका आसपास क्षेत्रमा कुनै पनि जुलुस बेला जमघट हुन नपाउने गरी निषेधाज्ञा लागू गरेको हो। पीडित परिवारलाई राहत स्वरूप 10 लाख रुपियाँ उपलब्ध गराउने लगायतका 6 बुन्दे सहमति भए पनि पुनः प्रदर्शन हुन सक्ने भन्दै निषेधाज्ञा लागू गरेको स्थानीय प्रशासनले जनाएको छ। बाँकेमा जाडो छल्नका लागि कोइला बाले र सुतेका एकै परिवारका 4 जनाको मृत्यु भएको छ। बाँकेको नेपालगञ्ज स्थित भेरी अस्पतालको क्वार्टरमा बसेको कार्यालय सहयोगी धनप्रसाद भट्टराई का सदस्यको मृत्यु भएको हो भने अन्य 3 जना घाइते भएका छन्। मृत्यु हुने कालीकोट खाडा चक्र घर भएका धनप्रसाद भट्टराई, धनप्रसादकी आमा कोकिला भट्टराई, दिदी नन्द कली र उनका 3 महिनाको छोरा इप्सन भट्टराईको मृत्यु भएको प्रमुख जिल्ला अधिकारी सूर्य बहादुर खत्रीले जानकारी दिनुभयो। धनप्रसादकी श्रीमती सुशीला, 3 वर्षीय छोरा विवश र भाइ नरेन्द्र भट्टराईको भेरी अस्पतालमा उपचार भइरहेको छ। जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी निरीक्षक खिम बहादुर धरतीले श्रीमती सुशीला होसमै रहेको पनि विवश र नरेन्द्रको अवस्था गम्भीर रहेको जानकारी दिनुभयो। परिवारका 7 जना सदस्य अस्पताल परिसरमै रहेको क्वार्टरको एउटा कोठामा सुतेका थिए। बिहान अबेरसम्म पनि ढोका नखुलेपछि प्रहरीको टोली पुगेर ढोका खोल्दा सबै बेहोस अवस्थामा भेटिएका थिए। त्यसपछि उनीहरूलाई अस्पतालमा उपचार गर्न लगिएको थियो। उपचारको क्रममा 4 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। कोठालाई न्यानो बनाउने
टिनको भट्टामा आगो बालेर राखेको पाइएको छ। झ्याल ढोका बन्द भएकोले उनीहरूको निसस्सिएर मृत्यु भएको हुन सक्ने प्रारम्भिक अनुमान प्रहरीले गरेको छ। रुकुम पूर्व हिउँले सजाउ भएको छ। बुधबार बिहिबार 2 दिन परेको हिउँले अहिले रुकुम पूर्वका उच्च भेगसँगै अधिकांश बस्ती हिउँले सजाउ भएको छ। 2 दिनसम्म परेको हिउँ अहिले गाउँ बस्ती सजाउ देखिएका छन्। बिहिबार तमु लोसार पर्वको सार्वजनिक बिदा भएकोले स्थानीय नागरिकसँगै जिल्ला स्थित सरकारी तथा गैर सरकारी कार्यालयका कर्मचारी पनि हिउँमा रमाएका छन्। हिमपातका कारण चिसोले जनजीवन कष्टकर बनेको छ भने रुकुम पूर्व र बागलुङ अन्तर्गतको मध्य पहाडी लोकमार्ग सडक खण्ड हिउँले अवरुद्ध बनाएको छ। साथै जिल्लाभित्रका ग्रामीण सडक पनि अवरुद्ध नै भएका छन्। हाल हिउँले केही मात्रामा जनजीवन अस्तव्यस्त बनाए पनि किसान भने हिउँदे बालीलाई सिंचित भएको र अब बाली सप्रिने भन्दै हर्षित छन्। लामो समयसम्म पानी र हिउँ नपरेकोले यस पटकको हिउँ र पानीले किसान खुसी छन्। जिल्लामा सिँचाइको व्यवस्था नहुँदा आकाशे पानीको भरमा खेतीपाती गरिराखेका किसानलाई सिँचाइको राहत मिलेको भूमि गाउँपालिका 2 गवाङ सुजन धरती मगरले सुनाउनु भयो। लेकाली क्षेत्रसँगै हिउँ परेका बस्ती घर आँगन बारी चौतारो तथा वन जंगलमा हिउँले भरिभराउ भएका छन्। हिउँले बालीको राम्रो उब्जनी हुने भएको अर्का स्थानीय बिना पुरा रोका मगरको भनाइरहेको छ। वर्षी बालीको लागि माटो मलिलो बनाउँछन् अनि वर्षे बालीको उब्जनमा ठूलो सहायता पुग्ने भयो। हिउँदमा पानी र हिउँ नपरेको वर्षमा अनिकाल बेहोर्दै आएको समेत स्थानीयले बताउँछन्। यहाँका किसानका लागि बारीमा अहिले हिउँदको मुख्य बाली गहुँ जौ साथै तरकारी हुर्किराखेको छ। लेकाली क्षेत्रमा सबैतिर बाक्लो हिमपात र गाउँमा चिसो गर्दा जनजीवन कष्टकर बनेको छ। पशु चौपाया गोठभित्र राखिएको छ। हिमपातपछि समस्यामा परिन्छ भनेर सर्वसाधारणले पहिले तयारी गरेका हुन्छन्। बारी र कल्लाको हरियो घाँस काटेर सुकाएको घाँस अहिले चौपायालाई खुवाए राखेका छन्। नेकपा माओवादी केन्द्रको 8औं महाधिवेशनमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको राजनीतिक प्रतिवेदनमाथि समूहगत निष्कर्ष सुनाउने तथा सुझाव दिने क्रम सकिएको छ। काठमाडौँको प्रज्ञा भवन कमलादीमा चलिरहेको बन्द सत्रमा बिहिबार थप 14वटा समूहका टोली नेताले समूहगत निष्कर्ष र सुझाव दिएका हुन्। उनीहरूले उठाएका प्रश्नको जवाब शुक्रबार अध्यक्ष प्रचण्डले दिने माओवादी केन्द्रले जनाएको छ। अध्यक्ष प्रचण्डले जवाब दिइसकेपछि प्रतिवेदन पारित गरेर नेतृत्व छनौटको प्रक्रिया सुरु हुने माओवादी केन्द्रले जनाएको छ। नेतृत्व चयनको प्रक्रिया सुरु गर्ने तयारी भए पनि अध्यक्ष प्रचण्डले जवाब दिनका लागि समय मागेपछि नेतृत्व चयन प्रक्रिया भोलि मात्र सुरु हुनेछ। आज नेकपा माओवादी केन्द्रको महाधिवेशनको बन्द सत्रमा अध्यक्ष प्रचण्डले पेश गर्नुभएको वैचारिक राजनीति दस्तावेजमाथि नेता लेखनाथ नेौपानेले फरक मत राख्नु भएको छ। एकजनाले बोल्नुभयो गर्दाखेरि 13 समूहले रिपोर्ट आज प्रस्तुत गर्नुभयो। अध्यक्षको प्रतिवेदन त्यस्तै गरी देवप्रसाद गुरुङबाट प्रस्तुत विधानको मसौदामाथि समूहगत छलफलको निष्कर्ष प्रस्तुत गर्नुभयो। आज सम्पर्क मञ्चको तर्फबाट कृष्ण अधिकारी, सल्लाहकारबाट चित्रबहादुर श्रेष्ठ, कर्णालीबाट गोपाल शर्मा, उपत्यकाबाट जगत सिंह, सुदूरपश्चिमबाट मानबहादुर धामी, बागमतीबाट इन्द्रबहादुर थिङ, गण्डकी प्रदेशतर्फबाट देवेन्द्र पराजुली, ज्येष्ठ कम्युनिस्ट मञ्चको समूहबाट नन्दकुमार परसाई, लुम्बिनी प्रदेशको तर्फबाट सुदर्शन बराल, केन्द्रीय विभागबाट घनश्याम रजक, जनवरीय सङ्गठन र मोर्चाबाट सुरेश आलिमगर, लुम्बिनी प्रदेशबाट नारायण अधिकारी, प्रदेश 2बाट भवानी थापाले आफ्नो निष्कर्ष प्रस्तुत गर्नुभएको थियो र खास गरी पेश हुनेछ। त्यसपछि अध्यक्षले जवाफ दिने सबै सुझावहरूमाथि जवाफ दिने कार्यक्रम रहेको छ। खास गरी विभिन्न धेरै सुझाव आछन् समूहबाट। हरेक समूह नेतालाई 15 मिनटको समय दिएको थियो र 15 मिनटमा उहाँहरूले बोलेर भन्न सक्ने सुझावहरू बोलेर 15 मिनटभित्र दिनुभयो र अब त्यहाँ भन्न समय नपुगेका सुझावहरू लिखित रूपमा दिनुभयो। त्यस्तै गरी हलमा सहभागीले व्यक्तिगत रूपमा पनि थुप्रै सुझावहरू दिनुभएको छ हैन। हरेक व्यक्तिले पनि कतिपय सुझावहरू छुटेका सुझाव दिनुभएको छ। त्यही भएर सबै सुझाव यहाँ भन्न त्यस्तो चाहिँ धेरैभन्दा धेरै सुझाव भावनाले सम्भव छैन। यहाँ प्रतिवेदनमा आएका कुराहरूको कार्यान्वयनको विश्वस्त वातावरण बनाउनुपर्छ भनेर भन्नुभएको छ। त्यस्तै गरी एमसिसीलाई चाहिँ धेरैजसोले खारेजै गर्नुपर्छ भन्नुभएको छ। त्यस्तै गरी परिमार्जन बिना चाहिँ पास गरिन हुँदैन भनेर भन्नुभएको छ। सुझावको रूपमा एउटा पूरक
प्रस्तावहरू दिनुभएको छ ती सबै पूरकै हुन्, सहयोगी प्रस्ताव हुन्, सुझावको रूपमा पेश भएका प्रस्तावहरू। अध्यक्ष प्रचण्डको प्रतिवेदनले समेट्नुपर्ने केही विषय नसमेटेको भन्दै युवा नेता नेउपानेले फरक मत राख्नु भएको हो। उहाँले पार्टीमा उच्छृङ्खलता मौलाउँदै गएको, नेताहरू सम्पत्ति केन्द्रित हुँदै गएको, भारतको थिचोमिचो विरुद्ध प्रचण्डको प्रतिवेदन मौन रहेको, पार्टीका गतिविधि दक्षिण पन्थ उन्मुख रहेको लगायतका मत राख्नु भएको छ। आज गुरुङ समुदायले तमु लोसार पर्व मनाएका छन्। पुरानो वर्षलाई विदाई गरी नयाँ वर्षलाई स्वागत गर्न तमु लोसार मनाउने चलन रहेको छ। पर्वका अवसरमा तमु हयुल छोदिङ गुरुङ राष्ट्रिय परिषद केन्द्रीय समितिले काठमाडौँको टुडी खेलमा विशेष कार्यक्रमको आयोजना गरेको छ। काठमाडौँ उपत्यका र उपत्यका बाहिर घर भई यहाँ बस्ने तमु गुरुङ समुदायका व्यक्तिहरू आफ्नो वेशभूषा र झाँकीसहित टुडी खेलमा उपस्थित भएका छन्। तमु लोसार पर्व सूर्यको किरणसँगै सम्बन्धित छ। लोहोको अर्थ वर्ष र सारको अर्थ फेरिनु रहेकोले वर्ष फेरिने दिनलाई तमु लोसार भनिएको हो। तमु लोसारलाई गुरुङ समुदायले नयाँ वर्षका रूपमा भव्यतापूर्वक मनाउँछन्। पुष 15 गतेको रात सबैभन्दा लामो हुने र यसपछिका रात घट्दै जाने भएकोले पनि यस पर्वको महत्त्व रहेको बताइन्छ। पर्वका अवसरमा सरकारले देशभर सार्वजनिक बिदा दिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले तमु लोसार पर्वका अवसरमा स्वदेश तथा विदेशमा रहेका सबै नेपाली दाजुभाइ तथा दिदी बहिनीमा सुख शान्ति र सुस्वास्थ्यको शुभकामना व्यक्त गर्नुभएको छ। बिहिबार तमु जातिको पुरानो लोह वर्षको विदाई र नयाँ वर्षको स्वागत गरी लोसार पर्व मनाएका छन्। प्रधानमन्त्री देउवाले जारी गर्नुभएको शुभकामना सन्देशमा विशेष गरी गुरुङ समुदायले मनाउने लोसार पर्व एक विशिष्ट पहिचान सहितको पर्वको रूपमा देशभर मनाइने गरेको उल्लेख गर्नुभएको छ। नेपाली संस्कार संस्कृतिमा आफ्नै विशिष्ट पहिचान र विविधता रहेको र विविधताभित्रको एकता र सामाजिक सद्भाव हाम्रो सांस्कृतिक अभ्यासको उदाहरण भएको बताउनुभयो। यही सद्भाव र एकतालाई प्रवर्धन गर्ने उदाहरणीय पर्व मध्ये एक लोसार पनि रहेको छ। प्रधानमन्त्री देउवाले सन्देशमा कोभिड-19 को संक्रमण नियन्त्रणका लागि अवलम्बन गरिएको नीति प्रभावकारी देखिए पनि जोखिम कायमै रहेकोले जनस्वास्थ्यका मापदण्डको पालन गर्दै पर्व हर्षोल्लासपूर्वक मनाउन आग्रह गरेका छन्। उहाँले यस पर्वको पारस्परिक सद्भाव र सहिष्णुताको भावना अझ प्रगाढ र सुदृढ बनाउने प्रेरणा प्रदान गरोस् भनी कामना पनि गर्नुभएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनताको सङ्घर्ष र वीरतापूर्ण बलिदानबाट प्राप्त संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षाका लागि सम्पूर्ण उत्पीडित समुदायबीच सहिष्णुता र आपसी एकता एकबद्धता अपरिहार्य रहेको बताउनु भएको छ। नेपाली जनताका बीचको सुदृढ राष्ट्रिय एकताबाट संविधानले निर्दिष्ट गरेको समाजवादी लक्ष्य हासिल गर्न र नेपाली भूमिबाट नयाँ विचारको विकास गर्न सम्भव रहेको उहाँको भनाइ छ। उहाँले तमु लोसार पर्वका अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दिदी बहिनी तथा दाजुभाइमा सुस्वास्थ्य, दीर्घायु, सुख शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्नुभएको छ। अध्यक्ष प्रचण्डले नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विविधताले भरिएको देश हो। नेपाली समाजको यही विविधता विश्व समुदायका लागि एक सामाजिक सद्भाव प्रेरणादायी सन्देश पनि हो। देशका लागि भाषा, संस्कृति, वेशभूषा र संस्कार सभ्यताका आधार स्तम्भ रहेको र यसको संरक्षण, सम्वर्धन र विकास गर्नु राज्यको दायित्व रहेको बताउनुभयो। तमु समुदायमा नयाँ वर्षको आगमनको खुसियालीमा विशेष उत्साह र उमङ्गका साथ मनाइने तमु लोसारले आफ्नै मौलिकता, परम्परा र सांस्कृतिक महत्त्व राख्ने गरेको विश्वास व्यक्त गर्नुभयो। उहाँले यो समुदाय सदियोंदेखि आफ्नो रीति परम्परा तथा संस्कृति संरक्षण र सम्वर्धन गर्दै आइरहेको बताउनु भएको छ। उहाँले पर्वले तमु जाति लगायत सम्पूर्ण नेपाली बीच सहिष्णुता र सद्भावको भावना जागृत होस् भन्दै हार्दिक शुभकामना व्यक्त गर्नुभएको छ। आफूसँग भएको सम्झौता र सरकारका तर्फबाट भएका प्रतिबद्धता कार्यान्वयन विषयमा चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले प्रधानमन्त्री शेरबहादुर देउवासँग छलफल गरेका छन्। बालुवाटारमा बिहिबार दिउँसो डाक्टर केसी सहित मोहना अन्सारी, प्रीतम सुवेदी लगायतले प्रधानमन्त्री देउवासँग भेटवार्ता गर्नुभएको हो। प्रधानमन्त्री देउवासँग कांग्रेसका महामन्त्री गगन थापा पनि छलफलमा सहभागी छन्। यस अघि पटक पटक अनसन बसेका बेला भएको सम्झौता कार्यान्वयन गर्न र गएको पुस 11 गते सरकारसँग राखेको 7 बुँदे
माग कार्यान्वयन गर्न डाक्टर केसीले प्रधानमन्त्रीसँग आग्रह गर्नुभएको छ। आफूसँग भएको सहमति कार्यान्वयन नभए अनसन थाल्ने चेतावनी केसीले दिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले एमाले कांग्रेस र माओवादी पार्टी जनताका अगाडि मुख देखाउन लायक नभएको टिप्पणी गर्नुभएको छ। बिहिबार राष्ट्रिय प्रजातन्त्र पार्टी दोलखा जिल्ला कमिटीले काठमाडौँमा आयोजना गरेको नवनिर्वाचित अध्यक्ष लिङदेनलाई बधाई तथा शुभकामना कार्यक्रममा बोल्दै उहाँले एमाले कांग्रेस र नेकपा माओवादी केन्द्र राजनीति र नैतिक रूपमा जनताको अगाडि मुख देखाउन लायक नभएको बताउनुभयो। राप्रपाले विगतमा ठिक्क ढंगले जनतालाई बुझाउन नसक्दा ती पार्टीहरू आकारको हिसाब ठूलो भएको उहाँले बताउनुभयो। अध्यक्ष लिङदेनले जनताले देश र धर्मलाई शिरमा बोकेर हिँड्ने राप्रपा पार्टी नै खोजेको भन्दै पार्टी नेतृत्वले कुनै किसिमको कमी कमजोरी नगर्ने बताउनुभयो। उहाँले विगतमा विभिन्न कारणले राप्रपा छाडेका र अन्य पार्टीमा भएर पनि राप्रपाको विचार मन पराउनेहरूलाई राप्रपामा आउन आह्वान गर्नुभयो। राप्रपामा आउने सबैलाई योग्यता क्षमता अनुसारका उचित सम्मान र अवसर प्रदान गर्ने उहाँको आश्वासन थियो। विगतमा भएका मानिसहरू मात्र बसेर पार्टी नचल्ने भन्दै अध्यक्ष लिङदेनले अन्य पार्टीबाट ल्याएर जिम्मेवारी दिन नसके पार्टी ठूलो हुन नहुने उल्लेख गर्नुभयो। अब आर्थिक समाचार। साल ट्रेनिङ कर्पोरेसन लिमिटेड प्रदेश नम्बर 2 कार्यालयले चालू आर्थिक वर्षको पछिल्लो 5 महिनाका अवधिमा कुल 14 करोड मूल्य बराबरको नुनजन्य सामग्री बिक्री गर्न सफल भएको छ। कार्यालयका अनुसार आर्थिक वर्ष 78-79 मा साउनदेखि मङ्सिरसम्म अवधिमा कुल 14 करोड 35 लाख 25,325 रुपियाँ बराबरको नुनजन्य सामग्री बिक्री गरेको थियो। कार्यालयका प्रमुख अमोज लामिछानेले गत आर्थिक वर्ष 77-78 मा 27 करोड 10 लाख 55,850 बराबरको नुनजन्य सामग्री बिक्री गरेको जानकारी दिनुभयो। 2020 साल भदौ 27 गते सार्वजनिक निजी साझेदारीमा स्थापित सो कर्पोरेसनले पछिल्लो समय ऐतिहासिक फड्को मारेको छ। संस्थामा सरकारको 22% शेयर लगानी छ। स्थापनाका 58 वर्षमा साल ट्रेनिङ कर्पोरेसनले दैनिक उपभोग्य वस्तुमा नुन, चिनी, चामल, दाल, अन्य गेडागुडी, खाने तेल, आटा, मैदा, ग्यास लगायतका वस्तु सर्वसुलभ रूपमा बिक्री वितरण गर्दै आएको छ। कर्पोरेसनले आफ्ना लगानीमा गोरखकाली रबर उद्योग, खाद्य उद्योग, नेपाल वनस्पति घिउ उद्योग लिमिटेड लगायतका हिमालय खाद्य एवं प्याकिङ उद्योग स्थापना गरेको थियो। यसैगरी नेशनल फाइनान्स लिमिटेड, सगरमाथा इन्स्योरेन्स जस्ता संस्थाको स्थापना गरेर देशलाई औद्योगिकरणको दिशामा अघि बढाएको छ। सरकारले दिएको नीति निर्देशनमा कर्पोरेसनले समयमै आयात व्यवस्था गरेर चिनी, नुन, चामल र मलको कमी हुन दिएको छैन। कर्पोरेसनले बिक्री वितरण गर्दै आएको आयोडिन युक्त नुन दक्षिण एसियामै सस्तो छ। कर्पोरेसनले 7 वर्ष अघिकै मूल्यमा नुनको सहज रूपमा बिक्री वितरण गर्दै आएको छ। आयोडिन युक्त नुनकै कारण पहाडी र दुर्गम क्षेत्रमा लुलो लाङ्डो हुने, गलगाँठ आउने, हात्तीपाइले अन्धो हुने जस्ता रोग हटेको जानकारी दिएको छ। सरकारको मल आयात र बिक्री वितरणको सम्पूर्ण जिम्मा कर्पोरेसनलाई दिने हो भने बाली लगाउने र किसानलाई चाहिने बेलामा मल हाहाकार नहुने जानकारी दिएको छ। कर्पोरेसनले 2072 वैशाखको विनाशकारी भूकम्पपछि घर पुनर्निर्माण गर्न जस्ता पस्ता आयात गरी बिक्री वितरण समेत गरेको थियो। 12 मा किसानले यस वर्ष 3 अर्ब 53 करोड 94 लाख बराबरको 1,41,577 मेट्रिक टन अग्नि धान उत्पादन गरेका छन्। उत्पादित धान व्यापारीले प्रति क्विन्टल 2,500 को दरले खरिद गरेका छन्। अग्नि धान उत्पादनमा गत वर्षको तुलनामा 50% कमी आएको कृषि ज्ञान केन्द्रका प्रमुख जितेन्द्र यादवले जानकारी दिनुभयो। यस वर्ष किसानले सोना मन्सुली, सावित्री, स्वर्ण सभा 1, सभा मन्सुली, राधा 11, राधा 9 जातका धान 34,115 हेक्टरमा लगाएका थिए। बाली विकास अधिकृत राजकरण शाहका अनुसार आर्थिक वर्ष 77-78 मा किसानले अग्नि धान 34,165 हेक्टर क्षेत्रफलमा लगाएका थिए। प्रति हेक्टर 4.25 मेट्रिक टनका दरले 1,45,201 मेट्रिक टन धान उत्पादन भएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। विश्व स्वास्थ्य संगठन WHO ले कोरोना भाइरसको
कोरोना भाइरसको ओमिक्रोन र डेल्टा भेरिएन्टले संक्रमणको सुनामी ल्याउन सक्ने चेतावनी दिएको छ। डेल्टा र ओमिक्रोन भेरिएन्टको मिश्रणले कोभिड घटनाहरूको एउटा डरलाग्दो सुनामी ल्याउन लागिरहेको विश्व स्वास्थ्य संगठन WHO को प्रमुखले बताएको छ। अमेरिका र युरोपमा कोरोनाका पुनः नयाँ संक्रमितहरू बढ्दै गइरहेको समयमा WHO का प्रमुखको यस्तो भनाइ आएको हो। WHO का प्रमुख दुईवटा भेरिएन्टको चुनौतीले समग्र घटनाको चाप बढाएको भन्दै चेतावनी दिएको छ। समाचार संस्था रोइटर्सका अनुसार पछिल्लो समय विश्वभर दैनिक 9 लाख संक्रमित थपिने गरेका छन्। पछिल्लो समय युरोपेली मुलुकमा संक्रमण अत्याधिक बढिरहेको छ। फ्रान्स लगातार दोस्रो दिन 2 लाख भन्दा बढीमा संक्रमणको पुष्टि भएको छ। त्यस्तो पोल्यान्डमा कोरोनाको चौथो लहर तीव्र रूपमा फैलिरहेको छ। पोल्यान्डमा बुधबार मात्र कोरोनाका कारण 794 जनाको मृत्यु भएको र त्यहाँको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। मृत्यु भएका मध्ये 3/4ले कोरोना विरुद्धको खोप नलगाएका पाइएको छ। त्यस्तै पछिल्लो समय डेनमार्क, पोर्चुगल, इङ्ल्यान्ड र अस्ट्रेलियामा पनि संक्रमण बढिरहेको छ। पछिल्लो समय विश्वभर कोरोनाका ओमिक्रोन भेरिएन्ट नै हावी भएको विज्ञहरूको भनाइ छ। डेल्टाको तुलनामा यसबाट हुने जोखिम कम भए पनि यसकारण संक्रमणमा तीव्रता आएको जनस्वास्थ्यविदको भनाइ छ। अध्ययनले ओमिक्रोन भेरिएन्टको संक्रमण तीव्र भए पनि गम्भीर बिरामी पर्ने संभावना डेल्टाको भन्दा 30 देखि 70% कम रहेको देखिएको छ। मुम्बईमा पछिल्लो समय कोरोना भाइरसको प्रकोप बढ्दै गएको बताइएको छ। भारतको नयाँ दिल्ली र मुम्बईमा पछिल्लो केही हप्तामा संक्रमण बढेको हो। यसैबीच यहाँका कोरोना भाइरसको प्रकोप बढेपछि सार्वजनिक स्थलहरूमा हुने गतिविधिमा प्रतिबन्ध लगाइएको बताइएको छ। भारतको आर्थिक राजधानी मानिने भारतीय ठूला शहर मुम्बईमा नयाँ वर्षका कार्यक्रमको आयोजना गरिएको र त्यसकारण झन संक्रमण बढ्ने आशंका गरेका कारण सरकारले सार्वजनिक स्थलमा जमघट हुने र नयाँ वर्षका कार्यक्रम गर्ने काममा प्रतिबन्ध लगाएको हो। रातिमा कर्फ्यू नलगाइने तर पनि मानिसहरू जमघट हुने र समारोहहरू गर्ने काममा प्रतिबन्ध लगाइएको मुम्बई सरकारले जानकारी दिएको छ। यहाँ पनि पछिल्लो समय कोरोनाका संक्रमितहरू बढेका पाइएको छ। गत हप्तामा मात्र यहाँ प्रत्येक दिन कम्तीमा पनि 150 जना मात्र संक्रमित पाइएकोमा हिजो आज भने कम्तीमा पनि 2000 जना संक्रमित भेटिएका छन्। अब खेलकुद समाचार। बंगलादेशमा सम्पन्न एशियन सिनियर सेन्ट्रल जोन पुरुष तथा महिला भलिबल च्याम्पियनसिपको उपाधि विजेता नेपाली महिला टोली बिहिबार स्वदेश फर्किएका छन्। नेपाली टोलीलाई युवा तथा खेलकुद मन्त्री महेश्वर जंग दहतराज र नेपाल भलिबल संघका अध्यक्ष मनोरञ्जन रमन शर्मा लगायतले नेपाली टोलीलाई स्वागत गर्नुभयो। विमानस्थलमा टोलीलाई बाजा बजाएर स्वागत गरिएको थियो। गत मंगलबार सम्पन्न फाइनल खेलमा नेपालले उज्बेकिस्तानलाई पराजित गर्दै स्वर्ण पदक हात पारेको थियो। बंगलादेशको मीरपुर स्थित शाहिद सुरवर्दी इन्डोर हलमा भएको खेलमा नेपालले उज्बेकिस्तानलाई 3-2 को सेटमा पराजित गर्दै स्वर्ण पदक जितेको हो। उक्त प्रतियोगितामा नेपाल लगातार दोस्रो पटक च्याम्पियन बनेको हो। यसअघि सन् 2019मा बंगलादेशमै भएको खेलमा नेपालले मालदिप्सलाई 3-0 को सोझो सेटमा पराजित गर्दै उपाधि रक्षा गरेको थियो। मन्त्री घातराजले खेलाडीलाई सरकारले उच्च सम्मान गरेको बताउनुभयो। नेपाल छ है भनेर फेरि नयाँ ढङ्गले स्थापित गराउनु भएको छ। म तपाईहरुलाई हृदयदेखि नै तपाईहरुप्रति युवा तथा खेलकुद मन्त्रालयको तर्फबाट र सिङ्गो सरकारको तर्फबाट तपाईहरुप्रति कृतज्ञता, आभार र विशेष धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। प्राप्त गर्ने अवसर हामीलाई दिनुहुनेछ र हामी यो पुरस्कार सम्मानसँग सम्बन्धित कार्यविधि पनि तयार गर्दैछौँ र त्यो कार्यविधि तयार गर्ने क्रममा अहिले मन्त्रालयमा छ। हामी सबै सङ्घहरुसँग छलफल पनि गर्दैछौँ, किनकि देशभित्र बाहिर खेल्न जाने खेलाडीहरूलाई खेल्न जाने बेला नै एउटा आफूलाई भित्रैदेखि के होस् भने मैले त्यो गेममा त्यो खेलमा मैले राम्रो नतिजा हासिल गर्न सक्यौँ भने हामीले यो पुरस्कार राष्ट्रले दिन्छ, यो सम्मान गर्छ भन्ने अनुभूति होस् भन्ने त्यो क्रममा छँदैछौँ। यसमा खास गरी अझ यसपछक हामीले सबैलाई त्यहाँ जति जानुभएको थियो ती सबैलाई सरकारले पुरस्कारबाट सम्मानित गरेको छ। अघिल्लो पटक त्यो प्राविधिक कारणले पनि र अर्को कुरा भनेको केही कार्यविधिका पुरानो कार्यविधिका समस्याको कारणले पनि र विगतमा वितरण गरेको नजिकको कारणले हामीले सापमा उपविजेता टिमका अफिसियल टिमलाई अहिले पनि पुरस्कार दिन सम्मान दिन सकेका छैन। तर यो टिममा हामीले कसैलाई पनि खाली राखेका छैनौँ। यसलाई यस अर्थमा सबै साथीले बुझ्नु। अस्ति मात्रै पीडाहरू लुकेको छ।
अध्यक्षज्यूले भनिसक्नुभयो, हामी ट्रेनिङ गर्ने ठाउँसम्म नपाएर हामी जानुभन्दा अगाडि 2 दिन ट्रेनिङ गर्न पाएनौँ। त्यस्तो अवस्थामा पनि हामीले यसरी मेडल लिएर आउन सफल भएका छौँ र आगामी दिनहरूमा अझै यो सबै कुराहरू मिलाएर म्यानेजमेन्ट राम्रो गरेर अगाडि बढ्ने हो भने अझै राम्रो सफलता हासिल गर्न सक्छौँ जस्तो लाग्छ। त्यसैले जुन वातावरण प्रदान गर्यो त्यसको लागि म नेपाल भलिबल सङ्घप्रति आभार व्यक्त गर्न चाहन्छु र हामीले रेगुलर अहिले नेपालको भलिबलले राष्ट्रिय खेल बनाए पश्चात पुरुषहरूको तेस्रो पदक 43 वर्षपछि हामीले भित्रायौँ। त्यसपछि सेन्ट्रल एसियन जोनको पहिलो संस्करणमा हामीले गोल्ड मेडल जित्यौँ र त्यसपछि उहाँ एकदमै एनर्जेटिक हुनुहुन्छ, एकदमै बोल्ने किसिमको एउटा नीति र नियमलाई फलो गरेर उहाँको कार्यक्रमलाई चाहिँ सहयोग गरेर चाहिँ नेपालको राष्ट्रिय खेल भलिबल मार्फत देशव्यापी रूपमा 77 वटै जिल्लामा र 68% भूभाग पहाडले ओगटेको, 11% भूभाग तपाईँको चाहिँ हिमालले ओगटेको जुन देशमा साँच्चीकै भलिबल खेल मार्फत युवा जेनेरेसनलाई चाहिँ एउटा अनुशासन, अब्बल, गतिशील र चलयमान बनाउने हो र खेलकुदमय वातावरणको क्रिएट भलिबल खेलबाट गर्ने हो र दक्ष जनशक्तिलाई उत्पादन गरेर राष्ट्रलाई समुन्नत राष्ट्र, समृद्ध राष्ट्र बनाउने भने। त्यस्तै पुरुषतर्फ खेलमा भने नेपाल चौथो स्थान रह्यो। तेस्रो स्थानका लागि भएको भिडन्तमा उज्बेकिस्तानसँग नेपाल 3-0 सेटमा पराजित भएसँगै चौथो स्थानमा रहेको हो। पुरुष टोली पनि स्वदेश फर्किएका छन्। सरकारले उक्त च्याम्पियन टोलीका 12 सदस्य खेलाडीलाई जनही 5 लाख तथा 2 प्रशिक्षकलाई जनही 3 लाख दिने निर्णय समेत गरिसकेको छ। नेपाल भारोत्तोलन संघको आयोजनामा 24औं पुरुष तथा 9औं महिला राष्ट्रिय भारोत्तोलन प्रतियोगिता यही पुस 27 गतेदेखि हुने भएको छ। प्रतियोगितामा 3 विभागीय टोली नेपाल आर्मी, नेपाल प्रहरी, एपीएफ सहित विभिन्न 20 जिल्लाका गरी जम्मा 23 टिमको सहभागिता रहने आयोजक संघका अध्यक्ष रामकृष्ण श्रेष्ठले जानकारी दिनुभयो। आयोजित पत्रकार सम्मेलनमा जानकारी दिनुभयो। उक्त प्रतियोगितामा करिब 200 खेलाडी सहभागी हुनेछन्। जुनियर, सिनियर तथा युथ, पुरुष, महिलातर्फ विभिन्न 40 तौल समूहका प्रतिस्पर्धा हुनेछ। सहभागी टोलीको खाना, बसोबास र यातायात खर्च आयोजक संघले बेहोर्नेछ। 3 दिने प्रतियोगिताका खेल मध्यपुर थिमी नगरपालिकाको थिमी ब्याङ्केटमा हुनेछ। अध्यक्ष श्रेष्ठले कोभिड-19 का कारण लामो समयदेखि हुन नसकेको प्रतियोगितालाई सम्बन्धित सबैको साथ र सहयोगले सफल हुने विश्वास व्यक्त गर्नुभयो। यही मिति 2078 साल पुस महिनाको 27, 28 र 29 गते 6वटा इभेन्ट्सको एकैचोटि आयोजना भक्तपुर जिल्लाको मध्यपुर थिमी अवस्थित थिमी ब्याङ्क्वेटमा सञ्चालन हुने जानकारी गराउन चाहन्छु। मध्यपुर थिमी नगरपालिकाका प्रमुख मदन सुन्दर श्रेष्ठले नगरपालिकाले खेल क्षेत्रलाई अगाडि बढाउन हरदम सहयोग गरिरहेको स्मरण गर्दै प्रतियोगितामा पनि नगरपालिकाको साथ र सहयोग रहने प्रतिबद्धता व्यक्त गर्नुभयो। युवा तथा खेलकुद मन्त्री महेश्वर गहतराजले सर्वोच्च अदालतको आदेशले खेलकुदमा दीर्घकालीन असर गरेको बताउनु भएको छ। नेपाल ओलम्पिक कमिटीको साधारण सभा उद्घाटन गर्दै गहतराजले अदालतबाट अल्पकालीन आदेश आएपछि खेलकुदमा दीर्घकालीन असर गरेको जिकिर गर्नुभयो। राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिवको विषयमा सर्वोच्च अदालतको आदेशले खेलकुदमा दुर्भाग्यपूर्ण अवस्था आएको बताउनुभयो। अहिलेको खेलकुदको विकास कुनै पनि व्यक्तिसँगको नभई देशको समग्र खेल क्षेत्रको विकाससँग जोडिएकोले यसलाई अदालतले अग्राधिकारमा राख्दै हेर्नुपर्ने मन्त्री गहतराजको धारणा छ। नेपाल ओलम्पिक कमिटीका अध्यक्ष जीवनराम श्रेष्ठले मैदान र खेल संघमा हुनुपर्ने तर दुर्भाग्य अदालतमा गइरहेको आरोप लगाउनुभयो। सरकारले राखेपाका तत्कालीन सदस्य सचिव रमेश कुमार सिलवाललाई हटाएर टंकलाल घिसिङलाई सदस्य सचिवमा नियुक्ति गरेपछि पूर्व सदस्य सचिव सिलवाल अदालत जानुभएको थियो। नेपाली राष्ट्रिय क्रिकेट टोलीका मुख्य प्रशिक्षक बुदु दशानायकेले कप्तान परिवर्तन नहुने बताउनु भएको छ। मुख्य प्रशिक्षकका रूपमा आफूले कार्यभार सम्हालेपछि पहिलो पटक आयोजित पत्रकार सम्मेलनमा उहाँले नेपाली राष्ट्रिय क्रिकेट टोलीको कप्तान परिवर्तन गर्ने अधिकार नेपाल क्रिकेट संघ क्यानसँग भएकोले त्यस विषयमा आफूले केही भन्न नसक्ने बताउनुभयो। उहाँले क्यान र खेलाडी दुवै पक्षसँग आफूले छलफल गरेको र क्यानले कप्तान परिवर्तन नहुने
भनिएकोले सन्दीप लामिछाने नै कप्तान रहने बताउनुभयो। क्यानले गत मङ्सिर 29 गते अनुशासनको कारण देखाउँदै ज्ञानेन्द्र मल्ललाई कप्तान र दिपेन्द्र सिंह एरीलाई उपकप्तान पदबाट पदमुक्त गरेको थियो। दशा नायकेले खेलाडीको वर्गीकरणका विषयमा भने आफूले सक्दो पहल गर्ने उल्लेख गर्दै विश्वकप छनौटका लागि 30 खेलाडीलाई क्याम्पमा बोलाउने तयारी भइरहेको बताउनुभयो। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।